हेलो गुड आफ्टरनुन फ्रेन्ड्स साथीहरू। आज चाहिँ म सब्जीको भेज मोमो बनाउँदैछु हो। अहिले म दोकानमा छु अनि हेर्नुहोस् है सब्जीको किमा मैले बनाएको हो। बन्दाकोपीको हो। यसमा चाहिँ यो रातो रातो चाहिँ बिट हालेको, बिट गाजर धनियाँ पत्ता हालेको। हेर्नुहोस् अनि यो चाहिँ मैले आँटा मिसेर रेडी बनिरहेको छु हो, बेलेर रोटी बेलेर। अब तपाईँहरूलाई म मोमो बनाएर पकाएको भिडियो देखाउँछु साथीहरू। अब हेर्नुहोस् है, मैले मोमो बनाएको त्यस्तो बनाउनु जान्दिनँ हो, अलिअलि ट्राई चाहिँ हो। ट्राई मात्रै हो, त्यस्तो जान्दैन। खुसी नगरिदिनुहोस् है फ्रेन्ड्स, साथीहरू सबैजना। हेर्नुहोस् यसरी तपाईँहरूलाई बनाइसकेर चाहिँ पाकेको मोमो चाहिँ तपाईँहरूलाई देखाउँछु नि ल, मैले बनाएको। हेर्नुहोस् है साथी, मैले बनाएको मोमो पाकिसकेको छ, तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् न, तातो तातो छ। हेर्नुहोस् है साथीहरू, मैले बनाएको मोमो पाके पनि सक्यो। हेर्नुहोस्, अहिले म तपाईँलाई खाएको पनि देखाउँछु नि ल। यो त अहिले तातो तातो छ, खानु सक्दिनँ हो। ल है साथीहरू, अब चाहिँ मेरो मोमो रेडी भयो है। यो 3टा मात्रै लिएको छु, किनभने मलाई सब्जीको मोमो मन पर्दैन है। यो बनाएको अचार लिएको छु, टेस्ट गर्छु एउटा। मिठो भएछ है, टेस्टी भएछ। तपाईँहरू जसले पनि यो भिडियो हेर्नुभयो है, भिडियो हेर्नुहुनेछ, यदि मन पर्यो भने तपाईँहरूलाई यो भिडियो लाइक र कमेन्ट गरिदिनुहोस्। हस्, धन्यवाद।